नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु यहाँहरूको बीचमा एक नयाँ ट्युटोरियल लिएर र मलाई आशा छ यसले तपाईहरुको पावरपोइन्ट प्रस्तुतिकरणलाई अझै आकर्षक बनाउन मद्दत गर्नेछ। यदि तपाईहरुले अहिलेसम्म पनि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौँ। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईले यो ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईं राइट क्लिक गर्नुहोस् र फर्म्याट ब्याकग्राउन्डमा जानुहोस्। सोलिड फिलमा गएर तपाईले कलर चेन्ज गरिदिनुहोस् र मैले चाहिँ लाइट ग्रे कलर दिनेछु। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार कलर चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईं इन्सर्टमा जानुहोस्, सेभ र राउन्ड सेम साइड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्। त्यसपछि तपाईं रोटेटमा जानुहोस्, फ्लिप भर्टिकल गर्नुहोस् र सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईं फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो ओभल सेपलाई लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस् र यसलाई सेन्टर एलाइन गर्नुहोस्। त्यसपछि तपाईं यो रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र यो ओभललाई सेलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्स्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि हामीले यो सेप पाउनेछौँ। त्यसपछि तपाईले यसको कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईं सेप फिलमा जानुहोस् र लाइट ग्रे कलर अर्थात् व्हाइट कलर दिन सक्नुहुनेछ। त्यसपछि तपाईं इफेक्ट्समा जानुहोस् र यसको यो कलरमा गएर तपाईले ब्ल्याक कलर गरिदिनुहोस् र तपाईले यसको ट्रान्सपरेन्सीलाई बढाइदिन सक्नुहुन्छ। म अहिले 72% दिनेछु र यसको साइजलाई पनि तपाईले रिसाइज गर्न सक्नुहुन्छ। यसको लागि तपाईले 105 गरिदिन सक्नुहुनेछ र यो ब्लरलाई पनि तपाईले बढाइदिनुहोस्। यसलाई गर्नुहोस् 10% र यो एंगललाई 0 गरिदिनुहोस् र यो डिस्टेन्सलाई पनि 0 गरिदिनुहोस्। त्यसपछि हामीले यो सेप देख्नेछौँ। यसलाई तपाईले मिलाएर राख्नुहोस्। त्यसपछि तपाईं फेरि इन्सर्टमा जानुहोस्, सेभ राउन्ड सेम साइड कर्नर रेक्ट्याङ्गल लिनुहोस् फेरि र यहाँ ड्र गर्नुहोस्। त्यसपछि तपाईले यसलाई एडजस्ट गर्नुहोस्, सेम साइज बनाउनुहोस् र यसलाई केही इन्क्रिज गरिदिनुहोस्। त्यसपछि सेभ आउटलाइनमा जानुहोस् र यसको पनि नो आउटलाइन गरिदिनुहोस् र सेभ फिलमा गएर कुनै एउटा कलर दिनुहोस् र यसलाई राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईं टेक्स्ट बक्स लिनुहोस् र यहाँ ड्र गर्नुहोस् र लेख्नुहोस् अप्सन र यसलाई होममा गएर तपाईले यसको रिसाइज गरिदिन सक्नुहुन्छ। यसको साइजलाई आवश्यकता अनुसार घटाउन या बढाउन सक्नुहुन्छ र तपाईले यसको फन्ट पनि आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईं यसको कलर चेन्ज गरिदिनुहोस्। व्हाइट कलर गर्नेछु म र यसलाई यहाँनिर राखिदिनुहोस् र यसको साइज अझै इन्क्रिज गर्न सक्नुहुन्छ र यसलाई बोल्ड पनि गरिदिनुहोस् र यहाँनिर सेन्टर एलाइन गरेर राखिदिनुहोस्। त्यसपछि तपाईं यसैलाई डुप्लिकेट बनाउनुहोस् र यसमा तपाईले नम्बर लेखिदिनुहोस् र यसको पनि तपाईले साइज इन्क्रिज गरिदिनुहोस् र एलाइन टु सेन्टर गरिदिनुहोस्। अब फेरि यसैलाई डुप्लिकेट गर्नुहोस् र यसमा तपाईले आफ्नो हेडिङ राख्न सक्नुहुन्छ। यसलाई कलर चेन्ज गरिदिनुहोस्, डार्क ग्रे कलर र यसको साइज डिक्रिज गरिदिनुहोस्। त्यसपछि तपाईं फेरि यही टेक्स्टलाई डुप्लिकेट बनाउनुहोस् र यहाँ तपाईको डिटेल्स लेख्न सक्नुहुन्छ र यसको साइजलाई रिसाइज गरिदिनुहोस् र सेन्टर अलाइन गरिदिनुहोस्
र यो हेडिङ टेक्स्टलाई पनि तपाईले सेम कलर दिनुहोस् पिंक। त्यसपछि तपाईले यो टेक्स्ट र यो नम्बरलाई सिलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यस्तै गरी यो हेडिङ र यो तपाईको डिटेल्स टेक्स्टलाई पनि ग्रुप गरिदिनुहोस्। यसलाई केही एडजस्ट गर्नुहोस्। त्यसपछि तपाई यसलाई सिलेक्ट गर्नुहोस् र तपाईको रिक्वायरमेन्ट अनुसार यसलाई डुप्लिकेट गर्न सक्नुहुनेछ। ओके, यति गरिसकेपछि तपाईले यो नम्बरलाई चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाई यसको कलर पनि चेन्ज गरिदिनुहोस्। र यो हेडिङ को कलर पनि चेन्ज गरिदिनुहोस्, सेम ग्रीन कलर। त्यस्तै गरी यसको पनि चेन्ज गरिदिनुहोस् र यसको पनि चेन्ज गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारको आइकनहरु यसमा सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई इन्सर्टमा जानुहोस्, आइकन्स, र यहाँबाट तपाईले आइकनहरु सिलेक्ट गर्न सक्नुहुन्छ। अर्थात् तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले आफ्नो आइकनहरु सेट गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस् र अलाइनमा जानुहोस् र डिस्ट्रिब्युट होरिजोन्टल गरिदिनुहोस्। त्यसपछि तपाई यसको कलर चेन्ज गरिदिनुहोस्। यति गरेपछि तपाई यसलाई क्लोज गरिदिनुहोस् र यो सबैलाई सिलेक्ट गर्नुहोस् र सेन्टर पोइन्टमा राखिदिनुहोस्। अब हामीले हाम्रो डिजाइनलाई लगभग कम्प्लिट गरेका छौं र अब यसलाई हामी एनिमेसन दिन सक्छौं। यसको लागि तपाई एनिमेसनमा जानुहोस्, यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई तपाईले फ्लट इन एनिमेसन दिन सक्नुहुनेछ। त्यसपछि तपाई यसलाई सिलेक्ट गर्नुहोस्, यसलाई पनि तपाईले फ्लट इन एनिमेसन दिनुहोस् र स्टार्टमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाई यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस् र यसलाई जुम एनिमेसन दिनुहोस् र यसलाई पनि स्टार्टमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाई यो हेडिङ र तपाईको डिटेल्स टेक्स्टलाई पनि जुम दिनुहोस् र आफ्टर प्रिभियस गरिदिनुहोस् र यो आइकनलाई तपाईले सिलेक्ट गर्नुहोस् र यसलाई पनि तपाईले जुम एनिमेसन दिनुहोस् र स्टार्टमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाई एनिमेसन पेनलाई एक्टिभ गर्नुहोस् र तपाईले दिनुभएको एनिमेसनलाई प्रिभ्यू गरेर हेर्नुहोस्। यति गरिसकेपछि यही एनिमेसन नै म पेन्ट गर्दिनेछु यो बाँकी रहेकोहरुमा, जसको लागि म यसलाई सिलेक्ट गर्नेछु र एनिमेसन पेन्टरको सहायताले म यसमा पेन्ट गर्दिनेछु। त्यस्तै गरी यसलाई पनि सिलेक्ट गर्नेछु र एनिमेसन पेन्टर लिएर म यसमा पेन्ट गर्दिनेछु। त्यसपछि यो टेक्स्टलाई पनि सिलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टरको सहायताले यसमा पेन्ट गरिदिनुहोस्। मैले चाहिँ यहाँ केही फास्ट गरेको छु। यसरी सबैमा एनिमेसन दिइसकेपछि तपाईले आफ्नो प्रेजेन्टेसन रिलेटेड हेडलाइन्स यहाँनिर राख्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि यसैलाई कपी गरेर राख्ने छु, जस्तै यो यहाँ पेस्ट गरिदिनेछु। ओके, यसपछि हामी यो विन्डोजलाई क्लोज गरिदिन सक्छौं र यसको प्रिभ्यू हेर्ने छौं। मलाई आशा छ तपाईहरुले पनि म सँगसँगै बनाउनु भयो। यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।